नमस्ते, म प्रसाद आर्यर। सधैँ झैँ आज पनि मैले जडीबुटी परिचयमा एउटा यस्तो जडीबुटीको बारेमा यहाँ भन्न गइरहेको छु जसलाई हामीले नेपालीमा अजम्बरी भन्छौँ, जुन अजम्बरी यस अर्थले भनिएको कि जसको पात, हाँगा जे गरेर पनि भुइँमा फालिदियो भने फेरि यो उम्रिन्छ। यो उमार्न र यसको खेती गर्न असाध्यै सजिलो छ, खासै मेहनत गर्न पर्दैन। अजम्बरीलाई अब आयुर्वेदिक उसमा चाहिँ नि पँड बीज र पत्थरी चुँड पनि भनिन्छ। तपाईँले वेबसाइटहरूमा हेर्न सक्नुहुन्छ, पत्थरी चुँड अथवा पँड बीज भनेर विभिन्न खाले औषधि बनाएर, आयुर्वेदिक औषधि बनाएर, त्यसको रस बनाएर, तेल बनाएर बजारमा बेचेको हामीले पाउँदछौँ। अग्लो त हुँदैन, 2-3 फिट अग्लो हुन्छ। अनि यो सबै यो पात चाहिँ नि अलि लाम्चो खाले, अनि छेउमा चाहिँ नि काँडेदार जस्तो काँडा भएको देखिने एउटा पात हुन्छ। यो प्राकृतिक उपचार अथवा जडीबुटीबाट उपचार गर्न सकिने खाले एउटा असाध्यै राम्रो आयुर्वेदिक औषधि हो मान्न सकिन्छ। यो विशेष गरेर अम्लपित्त भएको, कमलपित्त भएको मान्छेहरूलाई पनि यसले यो जडीबुटीले सञ्चय गर्छ। यसरी पनि पत्थरी चुर भनेर यसको नाम भएको हुनाले किडनीमा पत्थरी जम्न यसले दिँदैन। यसको पातको चिया बनाएर खानुभयो भने यसले पत्थरी हुन दिँदैन र किडनीलाई चाहिँ तपाईँको सफा पनि राख्न मद्दत गर्छ। अनि विशेष गरेर यो टाउको हेडेक भएको बेलामा टाउकोमा यसको पातको लेप बनाएर राख्नुभयो भने ज्वरो पनि सन्चो हुन्छ र टाउको दुख्न पनि सन्चो हुन्छ भनेर आयुर्वेदमा व्याख्या गरेको छ। यतापट्टि आएर आधुनिक उसले पनि के भनेर भनिरहेछन् भने यो प्लान्टमा यो एउटा चाहिँ नि एन्टिब्याक्टेरियल तत्त्व यसमा छ, एन्टी इन्फ्लामेसन तत्त्व छ, एन्टिभाइरल तत्त्व यसमा छ, एन्टी फङ्गल प्रपर्टी यसमा भएको कारणले गर्दाखेरि यो एउटा मानिसमा एउटा इम्युन पावर बुस्ट गर्नलाई समेत यसले मद्दत गर्छ भनेर चाहिँ नि पनि उल्लेख भएको पाइन्छ। क्यान्सर भएका क्यान्सरका सेलहरूलाई यसले मार्न मद्दत गर्छ अथवा बढ्न दिँदैन भनेर चाहिँ नि रिसर्च भइरहेको छ र यो एन्टी क्यान्सरको रूपमा चाहिँ नि प्रयोग गर्न सकिन्छ भनेर पनि यसलाई भनिएको छ। त्यस कारणले यो असाध्यै राम्रो औषधि गुण भएको हो। अब यो चाहिँ जता पनि उत्पादन हुने हुनाले जहाँ पनि सजिलरी उत्पादन हुनसक्ने, यसको बिउ किन्न नपर्ने, त्यसको डाँठ पातबाट सर्ने हुनाले पण बीज भनेको, पण भनेको पात हो, बीज भनेको पात पनि बीजको रूपमा चाहिँ उत्पादन हुनसक्ने हुनाले यसलाई पण बीज भनिएको हो। र यसको चाहिँ नि बोटानिकल नेम अथवा बोटानिकल नाम चाहिँ के हो भने कालान्चु पेनाटा भनेर चाहिँ भनिन्छ। यसको खोज भएको छ, रिसर्च भएको छ, यो प्रयोग गरेर हेर्नुहोस् कस्तो हुन्छ। यसको फाइदा भयो भने राम्रो भयो, थोरै पैसामा अब तपाईँको के अरे सुगर जस्तो रोगलाई फाइदा गर्ने, टाउको दुखेको, घाउ चोट लागेकोलाई पनि यसले फाइदा गर्छ, इम्युन पावर बढाउँछ भने के नोक्सान भयो र यसको प्रयोग गरेर हेरौँ र साँच्चै नै यो चाहिँ नि राम्रो भयो भने फाइदा हुन्छ हामी सबैलाई भन्ने लाग्छ मलाई। यो जुसको रूपमा चाहिँ खान सकिन्छ, क्वाथको रूप बनाएर खान सकिन्छ, चियाको रूपमा खान सकिन्छ, अनि यसको साइड इफेक्ट धेरै ब्लड प्रेसर हाई भएको बेलामा खान हुँदैन। नर्मल भएको ब्लड प्रेसर रोगीले खान हुन्छ, तर हाई भएको बेलामा नखानु होला। र गर्भवती महिलाहरू दुध खुवाउने आमाले आमाको लागि हानिकारक हुनसक्छ। पत्थरी चुँड अथवा पँड बीज भनिन्छ हामीले नेपालीमा चाहिँ यसलाई अजम्बरी भनेर भन्ने गर्छौँ। यसको बोटानिकल नाम चाहिँ नि साइन्टिफिक नेम जुन छ कालान्चो पिनाटा हो। यसको चाहिँ नि का फाइदाहरू यस प्रकार छन् भनेर मैले यहाँहरूसँग भने। तपाईँलाई कस्तो लाग्छ, यसको बारेमा बढी जानकारी लिन सक्नुहुन्छ भने तपाईँले नेटमा पनि हेर्न सक्नुहुन्छ भन्दै आजको यो जडीबुटी परिचय यही समाप्त गर्न चाहन्छु। हस्त, नमस्ते।